भने रोहिङ्ग्याले मान्छे मारेर गाडेको ठाउँमा पछि सेनाले अपरेसन गरेर ती लासहरू बाहिर निकालेको त्यो त न्युज नै आएको हो नि तपाईँले आसिन विराथोको तपाईँले खोजेर हेर्नुहोस् उहाँको एउटा बौद्ध भिक्षु जसको चाहिँ चाहिँ धार्मिक चाहिँ चरित्र भनेको गुम्बामा बसेर ध्यान गर्ने त्यहाँ आउनेहरूलाई चाहिँ धर्मको कुरा सिकाउनु पर्ने हो नि त्यस्तो धार्मिक भिक्षुले पनि धर्मको कलेबर छोडेर अझ हिन्दूको भाषा पनि भन्ने भने ब्राह्मणको कलेबर छोडेर क्षेत्रीयको कलेबरमा जानु यानि तलवार उठाउनु पर्ने अवस्था किन त भन्दा एक त राष्ट्रिय अस्मिताको कुरो आयो अनुरोध तथा चेतावनी यस भिडियोलाई डाउनलोड गरी पेज च्यानलमा अपलोड गरेमा कानुनी कार्यवाही गरिनेछ कवि राइट सायद तपाईँको र च्यानलमा आउनेछ हाम्रो श्रम र मेहनतको सम्मान गरौँ भिडियोलाई खबर नेपाल टिभी च्यानलमा हेरौँ तर लिङ्कलाई फेसबुक र पेजमा लिङ्क भने सेयर गर्न सक्नुहुनेछ धन्यवाद अर्को उहाँले के भन्नुभयो भने हो बुद्धले अहिंसाको कुरा त गर्नुभएको छ तर तपाईँ पागल कुकुरलाई जतिसुकै माया गर्नुहोस् त्यसले माया गरेर देख्दैन त्यसले टोक्छ नै त्यो पागल कुकुरले मलाई टोक्छ भन्ने जान्दा जान्दै पनि त्यसलाई अँगालो हाल्ने त्यो त अहिंसा होइन त्यो त मूर्खता हो त्यसलाई त मार्नै पर्छ त्यसको उपचार भनेको मृत्यु मात्रै हो भन्ने कुरा उहाँले भन्नुभएको छ क्या यो के हो त भन्दाखेरि भविष्यमा यिनीहरूले हाम्रो देशमाथि यो खालको सङ्कट ल्याउन सक्छन् भनेर एउटा भिक्षुले बुझ्यो क्या अर्को देशको मान्छेले आएर यहाँ तपाईँको चाहिँ एक करोड डेढ करोड अर्को देशको मान्छेलाई तपाईँले नागरिकता बाँड्ने बित्तिकै त भोलि त ऊ त तपाईँको देशको नेतृत्व गर्छ राष्ट्रपति प्रधान राष्ट्रपति बन्छ प्रधानमन्त्री बन्छ सेनापति बन्ला त्यहीँ भएका जो रैथाने मूल निवासी मधेसीहरू जो चाहिँ तपाईँको चाहिँ धेरै लामो समयदेखि त्यहाँ बसिरहेका छन् उनीहरूको राजनीतिक अधिकार खोसिन्छ उनीहरूको आर्थिक अधिकार खोसिन्छ बिहारबाट नेपाल आउनुको अर्थ उनीहरूको खालि राजनीति गर्ने भन्ने कुरा हो क्या हो कि के कुरा केही मान्छे अवसरको लागि आउँछन् जस्तो म तपाईँले मैले भने बङ्गालीले नेपाली नागरिकता लिनुको एउटा उद्देश्य के हो भन्दाखेरि इन्डियामा तपाईँले पासपोर्ट बनाउनै छ महिना लाग्ने त्यसपछि विदेश जानलाई अर्को छ महिना कुर्नुपर्ने तर नेपालमा त दस दिनमा पासपोर्ट बनाऊ त्यसको दस दिनमा तिमी विदेश उठ अपराध गरेर त्यहाँबाट देश निकाला भएपछि कहाँ जाने त इन्डियाले लिँदैन ए लिँदैन लिँदैन बङ्गालीले लिँदैन सजिलो के हो त भन्दा जसरी पनि नेपाल छ र नेपाल छ कसैले वास्ता गर्दैन मतलबै छैन मतलबै छैन त्यसो भएपछि यो भनेको अघोषित रूपले खुला शरणार्थी क्याम्प जस्तो भइसकेको छ यो त एकदम डेन्जर जोन रहेछ है कारवाही सुरु भयो भौतिक कारवाही सुरु भयो त्यसपछि झन्डै झन्डै चौध लाख जनसङ्ख्या रहेको रोहिङ्ग्याहरू त्यहाँबाट विस्थापित हुने अवस्था आयो चौध लाख चौध लाख जनसङ्ख्या हो चौध लाख जनसङ्ख्याबाट झन्डै झन्डै तेह्र लाख जति विस्थापित भए बङ्गाली भाषा बोल्छन् नि बर्मा सरकारले उनीहरूको लागि बङ्गाली भन्ने शब्द प्रयोग गरेको हो रोहिङ्ग्या भन्ने शब्द प्रयोग गरेको होइन रोहिङ्ग्या भन्ने शब्द त म्यानमारको चाहिँ आन्तरिक राजनीतिलाई तरङ्गित बनाउनुको लागि पोलिटिक्स पोलिटिक्स भएको हो यो शब्द चाहिँ खास किन त्यो राष्ट्रले त्यो ना त्यो नागरिक समूहलाई यो बङ्गालदेखि आएको बङ्गालीहरू भनेर पहिचान गरिसकेपछि विदेशीले उनीहरूको देशमा खेल्नको लागि जस्तो हाम्रो देशमा खेल्नलाई संविधानमा चाहिँ बाह्र थरी चिरा हामीलाई पारिएको छ तर भयो के त भन्दा यो सारा विश्वमा चाहिँ पश्चिमा मिडियाहरूको पकड भएको हुनाले त्यसलाई दबाउने कोसिस गर्यो त्यसलाई हाइलाइट हुन दिइएन तथापि केही मिडियाहरू मार्फत त्यो कुरा चाहिँ सार्वजनिक भएको त्यतिखेर त लामै लडाइँ चल्यो हो नि र रह... अनि रोहिङ्ग्याहरू चाहिँ त्यसपछि अब नसकिने भएपछि अब उनीहरूको पनि परिवार हुन्छ उनीहरूलाई पनि चाहिँ ज्यानको माया लाग्छ त्यसपछि त्यहाँबाट लखेटी भाग्यो उनीहरू मधेसका जो आफूलाई चाहिँ यहाँको म मूल रैथाने हुँ भनेर भन्नेहरू छन् नि उनीहरूसँग मेरो आग्रह के हो भने नागरिकताको विषयमा सबैभन्दा बढी संवेदनशील एक नम्बरमा तपाईँहरूले बन्नुपर्छ किन भन्दा तपाईँहरूको अनुहार देखाएर यहाँ चाहिँ नागरिकता विधेयक ल्याइन्छ तर त्यसको स्वार्थ त्यसको फाइदा लुट्ने त अरू जमातहरू पनि छन् ती जमात त कहिल्यै त अगाडिपट्टि आउँदैनन् ए हम्को नागरिकता चाहिए भन्दै ढुङ्गा मुडा गर्ने तोडफोड गर्ने सबै त्यहाँ एउटा अनुहार हुन्छ तर नागरिकता लिने बेलामा अर्कै अनुहार हुन्छ कि भोलि घातको माथि हुने हो त घात त त्यही मान्छे माथि हुने नि जसले चाहिँ मलाई नागरिकता के अरे मेरो श्रीमतीलाई नागरिकता चाहियो भनेर सडकमा आन्दोलन गराएको थियो नि माथि घात हुने उ त बलिको बोका बनाइया छ उसलाई त उचालिएको मात्रै छ हामीले बर्माको जस्तो हुनु हुनुपऱ्यो क्या राष्ट्रिय सुरक्षाको लागि राष्ट्रिय शान्तिको लागि आफ्नो देशको गौरव जोगाउनुको लागि अहिले कोरोनाकै समयमा अलिकति टाइम लिए हजुर सारा विश्वलाई तपाईँ हेर्नुहोस् चिन मात्र एउटा यस्तो मुलुक भएर आयो जसमाथि कुनै अन्तर्राष्ट्रिय प्रेसर पर्न सकेन र उसले कोरोनालाई स्वात्तै घटाइदियो अहिले चाइनामा कोरोना छैन भने पनि हुन्छ आफ्नो बिन्दास तरिकाले उसको जिन्दगी चलिरहेको छ रसिया त्यस्तै अर्को देश भएर आयो जसमाथि विदेशीको प्रभाव चलेन र रसियनहरूले पनि आफ्नो ढङ्गले कोरोनामाथि नियन्त्रण जमाइरहेका छन् उनीहरू होइन उनीहरूलाई पनि थाहा छ रोहिङ्ग्याले केही न केही के गलती गरेको कारणले सरकारले त्यस्तो गरेका छ तर उनीहरू त्यो मान्न कतै स्वीकार छैन उनीहरू के भन्छन् भने मुस्लिमले गलत काम गर्नै सक्दैन अर्को थरी शरणार्थीहरू भएर छिरेका हुन् कश्मीरबाट लखेटिए जस्तो पाकिस्तानका बङ्गालीका जुन अहिले रोहिङ्ग्याका आम अर्को थरी यसरी नै आएकाहरू हुन् क्या अनि अर्को थरी चाहिँ नागरिकता किनेर आएकाहरू छन् जो अहिले छिरे बिहारदेखि छिरे या युपीदेखि छिरे तिनीहरू पनि चाहिँ यहाँ फ्रीमा नागरिकता पाइन्छ भन्ने थाहा पाएर आयो भने तिन थरी मुस्लिमहरू यहाँ छिरेका हुन् भविष्यमा यिनीहरूले हाम्रो देशमाथि यो खालको ल्याउन भनेर एउटा भिक्षुले क्या? नमस्कार आदरणीय दर्शक यहाँहरूले फ्रेममा देखिसक्नुभयो चिर परिचय उहाँ हुनुहुन्छ अभिषेक जोशी धार्मिक सामाजिक अभियन्ता अभिषेकी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ जय गोरखोष अब जेषीजी अहिले हेर्नुहोस् अध्यादेशको नागरिक अध्यादेशको कुराहरू आइरहेको छ चा, जसले चाहिँ नेपालमा तरङ्गित भइरहेको छ यतिखेर लकडाउन हुन्थेन भने सायद आम नागरिक बच्चादेखि बुढासम्म सडकमा हुन्थ्यो होला जो आफ्नो देशको अस्तित्वलाई जोगाउनलाई किनभने यहाँ यस्तो पनि कुरा आइसकेको छ कि जनताहरूले बोलिसकेको छ अब नेपाली नेपालमै शरणार्थी हुने अवस्था आयो भन्ने कुराहरू पनि आइरहेको अवस्थामा तपाईँले अब यतिखेर चाहिँ रोहिङ्गाहरू नेपालमा एकदम छ्यापछ्यापी आइरहेको अवस्था पनि छ होइन यसलाई न्युज ट्वेन्टी फोरले पनि कभर गरेको छ त्यसपछि ऋषि धमनालले पनि प्राइम टिभीबाट चाहिँ कभर गरिरहेको छ भने चाहिँ यस बाहेकको अन्य टेलिभिजनहरूले पनि यसलाई कभर गरेको छैन भनेपछि रोहिङ्गाहरू नेपालमा आउनुलाई तपाईँले सही मान्नुहुन्छ कि अथवा गलत मान्नुहुन्छ रोहिङ्ग्याहरूको इतिहास बङ्गलादेशबाट सुरु हुन्छ बङ्गलादेशको चटगाउँ वरपर बसेका हुन् उनीहरू चाहिँ आजभन्दा बाह्र सय वर्ष अगाडि मुस्लिम बने त्योभन्दा अगाडि रोहिङ्ग्याहरू कसैले हिन्दू धर्म मानिरहेको थियो कसैले बुद्ध धर्म मानिरहेको थियो त्यस पछाडिको समयमा यो राज्यहरूको चाहिँ जुन लडाइँ चल्छ आफ्नो सिमाना विस्तार गर्ने क्रममा तिनीहरू चाहिँ म्यानमारको राखिन क्षेत्रमा पर्न गए पछिल्लोचोटि म्यानमारको जुन कानुन थियो त्यो कानुनसँग उनीहरू असहमत भएर एक हिसाबले राज्यसँग विद्रोह गरिरहेका थिए त्यो भएपछि एकातिर बौद्ध भिक्षु गुरु आसिन बिराथुको नेतृत्वमा र अर्कोतिर बर्मेली सेनाको नेतृत्वमा यो यिनीहरूले जुन गतिविधि गरिराखेका थिए त्यो गतिविधिको विरुद्धमा त्यहाँ एक हिसाबको सैन्य कारवाही सुरु भयो भौतिक कारवाही सुरु भयो त्यसपछि झन्डै झन्डै चौध लाख जनसङ्ख्या रहेको रोहिङ्ग्याहरू त्यहाँबाट विस्थापित हुने अवस्था आयो चौध लाख चौध लाख जनसङ्ख्या हो चौध लाख जनसङ्ख्याबाट झन्डै झन्डै तेह्र लाख जति विस्थापित भए एक लाख जतिको अवस्था के छ त्यो भन्न सकिँदैन त्यसमध्ये केही मरे होलान् केही त्यहीँ छन् होला या ती पनि भागेर कता कता पुगे होलान् तर कुल जनसङ्ख्या चाहिँ चौध लाख हो भन्ने भनिएको छ त्यस पछाडि त्यहाँबाट तिनीहरू तितरबितर हुने क्रममा सबैभन्दा बढी चाहिँ बङ्गलादेशमा गएर बसे एउटा ठुलो क्षेत्रमा शरणार्थी क्याम्प बनाएर तिनीहरूलाई राखेछ ए बङ्गलादेशले उसलाई आफ्नो नागरिक भनेर लिएन ना। लिएन लिएन उनीहरूको मूल थलो बङ्गलादेश थियो बङ्गलादेशबाट म्यानमार गएर बङ्गाली भाषा बोल्छन् नि बर्मा सरकारले उनीहरूको लागि बङ्गाली भन्ने शब्द प्रयोग गरेको हो रोहिङ्ग्या भन्ने शब्द प्रयोग गरेको होइन रोहिङ्ग्या भन्ने शब्द त म्यानमारको चाहिँ आन्तरिक राजनीतिलाई तरङ्गित बनाउनुको लागि पोलिटिक्स पोलिटिक्स भएको हो यो शब्द चाहिँ खास किन त्यो राष्ट्रले त्यो ना त्यो ना, नागरिक समूहलाई यो बङ्गालदेखि आएको बङ्गालीहरू भनेर पहिचान गरिसकेपछि विदेशीले उनीहरूको देशमा खेल्नको लागि जस्तो हाम्रो देशमा खेल्नलाई संविधानमा चाहिँ बाह्र थरी चिरा हामीलाई पारेको छ उत्तेजित पार्नुको लागि त्यसरी नै तिनीहरूलाई पनि उत्तेजित पार्नको लागि रोहिङ्ग्या शब्द प्रयोग गर्दै हो तर म्यानमार सरकारको भाषामा तिनीहरू बङ्गाली हुन् र तिनीहरू बङ्गा बङ्गलादेशको चटगाउँबाट गएका हुन् भन्नेछ भनेपछि म्यानमारमा सङ्कट परेर तिनीहरू विस्थापित भएपछि त बङ्गलादेशले हिजो यिनीहरू हाम्रो देशका नागरिक थिए आज आए भनेर तिनीहरूलाई चाहिँ एज आफ्नो नागरिक सर व्यवस्थित गर्नुपर्ने ठाउँमा शरणार्थी क्याम्प बनाएर राखेको छ र त्यहाँबाट बाहिर बार निस्केर उनीहरूलाई उसले काम गर्न दिँदैन उनीहरूलाई चाहिने ग्यास चामल दाल त्यही क्याम्पभित्र सप्लाई गरिदिन्छ त्यहाँबाट तिनीहरू भागेर आए भारततिर र भारततिरबाट पनि नेपाल पसेका छन् अहिले कपनमा तिन सय परिवार बसेका छ भनेर भनिन्छ त्यसपछि गोर्खातिर पनि यिनीहरू गएका छन् मजदुरी गर्नको लागि त्यतातिर चाहिँ लेबरी गरिरहेका छन् यिनीहरूले र दुई नम्बर प्रदेशको धेरै जिल्लाहरूमा यिनीहरू ने चाहिँ छरिएर बसेका छन् त्यहाँभित्र पनि यिनीहरूलाई त्यतैतिर भएका केही चाहिँ मानिसहरूले संरक्षण दिइरहेको अवस्था छ यही लकडाउनको समयमा पनि समाचार आएको अन्नपूर्ण पोस्टमा पूर्वी क्षेत्रबाट चालिस हजार पचास हजार रुपियाँ तिरेर रोहिङ्ग्याहरू भटाभट बात नेपाल छिर्दैछन् चालिस पचास हजारमा नेपाल एकजना बराबर नेपाल छिर्यो नेपाल छिरिरहेको छ उनीहरू कुनै डकुमेन्टहरू छैन डकुमेन्ट पनि छैन कहाँ जाने के खाने चाहिँ कहाँ बस्ने भन्ने बन पनि उसँग व्यवस्था छैन भने चाहिँ नेपालीहरू आफै गरिब भइरहेको अवस्थामा नेपाली जनताहरूले चाहिँ खाना नपाइरहेको अवस्थामा अब यसरी चाहिँ बाहिरबाट खाना नपाएका अथवा चाहिँ बस्न नपाएकाहरू नेपाल आयो त्योभन्दा पनि ठुलो तनावको कुरा के हो त भन्दाखेरि म्यानमारबाट रोहिङ्ग्याहरू लखेटिए किन भन्ने प्रश्न हो क्या म्यानमारको जुन आन्तरिक सुरक्षा प्रणाली छ त्यसको विरुद्ध यिनीहरूले गतिविधि गरे र म्यानमारमा रोहिङ्ग्याकै कारणले द्वन्द्व सुरु भएर त्यहाँभित्र आन्तरिक शान्ति स्थापित नहुने भयो द्वन्द्व फैलिन आँट्यो भनेर त्यहाँको चाहिँ सेनाले र चाहिँ लामा गुरु हुनुहुन्छ नि आसिन बिराथु त्यतिखेर त आसिन बिराथुको चाहिँ व्यक्तित्व हत्या गर्नको लागि उहाँको चाहिँ चरित्र हत्या गर्नुको लागि त पश्चिमा मिडियाले त उहाँलाई अनेक थरी गाली गरेर चाहिँ स्टोरीहरू लेख्यो नि त भनेपछि म्यानमारको आन्तरिक सुरक्षा प्रणालीमा खतरा महसुस गरिएर लखेटिएको समुदाय रोहिङ्ग्या भनेको त त्यस्तो समुदाय नेपालभित्र छिरिराख्दाखेरि भोलि त्यो समुदायले यो देशको पनि आन्तरिक सुरक्षामाथि खतरा पैदा गर्दैन भन्ने के ग्यारेन्टी छ क्या कसलेसम्म लिन्छ यिनीहरूको के के गर्यो रोहिङ्गाहरूले म्यानमारमा त्यसको त ठुलै फेयर यस्तो छ नि उनीहरूले सैनिकहरूमाथि आक्रमण गरे सैनिकहरूको हत्या गरे स्थानीय मानिसहरूको हत्या गरे झन्डै दुई सय तिन सयजना मानिसहरूलाई रोहिङ्ग्याले मारेर खाल्टोमा पुेको त्यो लासहरू नै भिडियो छ युट्युबमा न्युजहरू नै छ तपाईँले खोज्नुभयो भने रोहिङ्ग्याले मान्छे मारेर गाडेको ठाउँमा पछि सेनाले अपरेसन गरेर ती लासहरू बाहिर निकालेको त्यो त न्युज नै आएको हो नि तर भयो के त भन्दा यो सारा विश्वमा चाहिँ पश्चिमा मिडियाहरूको पकड भएको हुनाले त्यसलाई दबाउने कोसिस गर्यो त्यसलाई हाइलाइट हुन दिइएन तथापि केही मिडियाहरू मार्फत त्यो कुरा चाहिँ सार्वजनिक भएको त्यतिखेर त लामै लडाइँ चल्यो नि र अनि रोहिङ्ग्याहरू चाहिँ त्यसपछि अब नसकिने भएपछि अब उनीहरूको पनि परिवार हुन्छ उनीहरूलाई पनि चाहिँ ज्यानको माया लाग्छ त्यसपछि त्यहाँबाट लखेटी भागे उनीहरू बङ्गलादेश बसे बङ्गलादेशभित्र अहिले सबैभन्दा बढी रोहिङ्ग्या मुसलमान त्यही बङ्गलादेशको चाहिँ शरणार्थी क्याम्पमा छन् त्यहाँबाट केही मात्रामा भारतमा बसिरहेका छन् भने अब नेपालमा सहज छ यहाँ चाहिँ घुमफिर गर्न पनि पाइया छ यहाँ चाहिँ ज्याला मजदुरी पनि गर्न छ यहाँ चाहिँ जमिन भाडामा लिएर यसो टिनको छरो बनाएर बस्न पनि छ भन्ने जुन आयो भने चेक गर्न सक्छ मान्छे कहीँ त्यो गरेर कहीँ पनि लुकिदिन सक्छ एउटा मान्छे जोसँग यो देशको नागरिक हो भन्ने प्रमाण पनि छैन खुले आम सडकमा हिँडिरहेको छ प्रहरीले उसको डकुमेन्ट चेक गर्दैन शङ्कास्पद मान्छेसँग त डकुमेन्ट माग्नु पऱ्यो नि भोलि म बाटोमा हिँडिराखेको बेला म नेपाली होइन भन्ने यदि पुलिसलाई शङ्का लाग्छ भने उसले मसँग तेरो डकुमेन्ट देखा भन्नुपर्छ क्या मैले त मेरो डकुमेन्ट बोक्नुपर्छ म नेपाली नागरिक भए पनि किनभने हामी त एउटा यस्तो देशमा छौँ जहाँभित्र अनुहार हेरेर यो नेपाली हो भनेर छुट्याउन सक्ने दिन अब गएँ धेरै खतरा यो सरकारले नजरअन्दाज गरेका छ गत साल नयाँ पत्रिकाले नै समाचार छापेको थियो एघारवटा देशका मान्छे यहाँ गैर कानुनी हिसाबले बसिरहेका छन् र अचम्म लाग्ला त्यो एघारवटा देशहरूमा सुडानतिरको नाम पनि छ ओहो सुडानीहरू पनि यहाँ गैर कानुनी हिसाबले बस्याछलको आएर बसि खुले आम बसिरहेका छन् उनीहरूलाई यहाँ बस्ने प्रश्रय दिने काम का कसले गरेका छ भने ऊ डकुमेन्टै छैन ऊ इलिगल हो त गैर कानुनी हो जेलमा हुनुपर्ने मान्छे या सरकारले मा उसलाई उसको देश पठाउनु पर्ने मान्छे बिन्दास पाराले बस्याएको छ उसलाई यहाँको कानुन लाग्दैन उसलाई यहाँ चाहिँ प्रशासनको डर लाग्दैन त्यस्ता धेरै छन् पाकिस्तानीहरू छन् यहाँ त्यो खोज्न पऱ्यो क्या सरकारले बङ्गालीहरू नेपाली नागरिकता बनाएर नेपालको पासपोर्ट समातेर खाँडी गएका छन् जो कि साउदी अरबले बङ्गालीलाई मन पराउँदैन कतारले बङ्गाली मन पराउँदैन मलेसियाले बङ्गाली मन पराउँदैन तर त्यस्तो देशमा काम गर्न जानलाई के गर्ने त भन्दा नेपालको पासपोर्ट समात्ने त्यतातिर जाने किनभने उसको देशको पासपोर्टबाट त उसलाई जानै दिँदैन तर नेपालीको क्रेडिबिलिटी यति हाई छ है विश्वमा हो हाम्रो क्रेडिबिलिटी हाई छ तर यस्ता बङ्गालीले या बिहारीले या अर्को कसैले नेपालको नागरिकता समातेर नेपालको चाहिँ पासपोर्ट बनाएर विदेशमा काम गर्न गइराख्दाखेरि भोलि त्यसले त्यहाँ अपराध गर्यो भने त बङ्गालीले या बिहारीले अपराध गर्यो त भन्दैन त्यो सरकारले त्यो सरकारले त पासपोर्टहरू चाहिँ त नेपालको मान्छे रहेछ नेपालीले अपराध गर्यो भन्छ त्यसपछि विश्व जगतमा तपाईँ हाम्रो चाहिँ विश्वसनीयता कहाँ खस्केर जान्छ त्यसले समस्या पार्छ नि अर्को समस्या पार्ने के हो त भन्दा त्यस्ता मान्छेले त्यहाँ गएर भोलि नेपालीकै विरुद्धमा गतिविधि गरिदिन्छन् त्यो बेलामा नेपाली बेला नेपालीको नेपाली बिचमा चाहिँ झगडा भयो भन्ने खालको समाचार आउलान् नेपालीले नेपालीलाई मार्यो भन्ने खालको समाचार आउलान् त्यसले पनि तपाईँ हामी बिचको जो एउटा सौहार्दतापूर्ण वातावरण हो त्यसलाई खलबल्याउने काम गर्छ र अन्तर्राष्ट्रिय स्तरमा देशलाई नै बदनाम गर्ने काम गर्छ यो नागरिकता भन्ने कुरो पासपोर्ट भन्ने कुरा केवल कागज मात्रै होइन यो समातिसकेपछि कस्तो खालको मान्छेले समातेको छ त त्यसको चरित्रले त्यसको व्यवहारले त्यो देशलाई त्यो देशको अन्तर्राष्ट्रिय छवि निर्माण गर्छ क्या अनि जो पाए त्यही जहाँ पाए त्यहीँका कोही अपराधीहरू कोही तस्करहरू कोही दलालहरू कोही के कोही शरणार्थीहरूलाई तपाईँले पासपोर्ट भटावट बाँडिदिएर नागरिकता भटावट बाँडिदिएर ऊ त त्यसपछि त्यो पासपोर्टसम्म त विदेश जाला त्यहाँ उसले अपराधिक क्रियाकलाप गर्ला त्यो मान्छे जेल गएर पनि कुरो त टुङ्गिँदैन देश त तपाईँको बदनाम हुन्छ नि ती यी कुराहरूमा चाहिँ सरकारले गम्भीरतापूर्वक ध्यान दिएको देखिँदैन अहिले पनि नागाबाट चाहिँ मान्छेहरू यो जुन नागरिकता विधेयक ल्याइयो नि नागरिकता विधेयक ल्याइदिँदाखेरि यहाँ के छ भन्दा यो मधेसका मान्छेहरू मुर्गा बने क्यासी हो नि मूल, मूल। उनीहरू चाहिँ यो बलिको बोका जस्तो हात्तीको देखाउने दान जस्तो बनाएको छ भन्ने बेला के बनाएको छ भने मधेसमा बस्नेहरूले नागरिकता पाएन तिनीहरूलाई दिने तर जो त्यहाँको मूल जस्तो मुसरहरू भयो चमारहरू भयो डोमहरू भयो त्यहाँको जो हुन् नि तिनीहरूले बिचरा नागरिकता पाइरहेको छैन अनि तपाईँ नागरिकहरू पनि धेरै छन् नि नागरिकता पाए मेरैतिर तपाईँ जानुभयो भने कति चौ चौधरीहरूलाई नागरिकता राज्यले दिइरहेका छैन जसको चाहिँ चार पुस्ता पाँच पुस्ता यहाँ बितिसक्यो उसले नागरिकता नपाउने ना अनि दस वर्ष पन्ध्र वर्ष अगाडि विविध कारणले नेपाल छिरेको मान्छे उसको चाहिँ उसँग पैसा भएको कारणले उसको राजनीतिक पहुँच भएको कारण उसलाई चाहिँ भटाभट नागरिकता दिने अनि ती मान्छेहरू त्यो मधेस मधेसवेशका मान्छेहरूलाई चाहिँ बलिको बोको बनाउने देखा हात्तीको देखाउने दान जस्तो बनाएर तिनलाई चाहिँ सडकमा उचाल्ने तिमीहरू नागरिकताको लागि आन्दोलन गर भन्ने अनि यतापट्टि पाकिस्तानी बङ्गाली तिब्बतीहरू खुसु खुसु नागरिकता लिने त्यसले के गर्यो त भन्दाखेरि पहाडी चाहिँ नेपाली र मधेसी नेपालीको बिचमा एक त नागरिकताको नाममा चाहिँ वैमनस्यता सिर्जना गर्यो भावनात्मक चाहिँ हिसाबले नै हामीहरूको बिचमा घृणा पैदा गराउने काम गर्यो र जो अनागरिकहरू जसले नागरिकता नपाउनु ना पर्ने हो तिनीहरूले नागरिकता पाए र भोलि यो नागरिकता पाउनेको जनसङ्ख्या बढ्दै गएपछि सामान्य हिसाब गरौँ न कि अर्को देशको मान्छेले आएर यहाँ तपाईँको चाहिँ एक करोड डेढ करोड अर्को देशको मान्छेलाई तपाईँले नागरिकता बाँड्ने बित्तिकै त भोलि त ऊ त तपाईँको देशको नेतृत्व गर्छ राष्ट्रपति राष्ट्रपति बन्छ प्रधानमन्त्री बन्छ सेनापति बन्ला होइन प्रहरीको चाहिँ प्रमुख बन्ला सशस्त्रको प्रमुख बन्ला त्यसपछि त्यसले गर्ने हरकतहरू सर्वोच्चमा पनि भयो सर्वोच्चको न्यायाधीश बनिदिएला त यो कुराहरूमा एकदम चाहिँ संवेदनशील हुनुपर्ने र जसको अनुहार अहिले नागरिकताको नाममा देखाइया छ नि दुई नम्बर प्रदेशतिरका या मधेसतिरका नागरिकहरू त्यहाँका नागरिकहरूलाई पनि मेरो अनुरोध के हो भन्दा यो विषयमा तपाईँहरू बलिको बोका नभन्नुहोस् किन तपाईँको अनुहार भजाएर भोलि तपाईँलाई नै तपाईँकै जमिनमा शरणार्थी बनाइदिने हो क्या उनीहरूले अब युवाहरू बोलिसकेको युवाहरू बोल्नु पऱ्यो नि धेरै होइन यो यो वर्ष त मैले देखेँ धेरै त्यहाँका चाहिँ धेरै युवा साथीहरूले यसको विरोध गर्नुभएको छ किन अब उहाँले बुझ्नुभयो कि त्यो ठाउँमा जथाभावी जनसङ्ख्या बढ्यो भने त्यहीँ भएका जो रैथाने मूल निवासी मधेसीहरू जो चाहिँ तपाईँको चाहिँ धेरै लामो समयदेखि त्यहाँ बसिरहेका छन् उनीहरूको राजनीतिक अधिकार खोसिन्छ उनीहरूको आर्थिक अधिकार खोसिन्छ उनीहरूले चाहिँ लोकसेवामा पाए पाइराखेको प्रशासनिक अधिकार खोसिन्छ भोलि उनीहरूमाथि धार्मिक अत्याचारहरू हुन्छन् सांस्कृतिक अत्याचारहरू हुन्छन् त्यो त्यो कुरा त उनीहरूले बुझिसके नि त त्यो कारणले त्यहाँ सानो समूहमा भए पनि त्यसको यो नागरिकता विधेयकको विरुद्ध सुरु भइसकेको छ तर राजनीतिक दलहरूलाई त के हो भन्दा देशको सुरक्षाभन्दा पनि भोट ब्याङ्क चाहिएको छ क्या यो देशमा त बारम्बार चुनाव जित्नको लागि गैर नागरिकहरूलाई नागरिकता दिएर मतदाता बनाइएको इतिहास छ अब चुनाव आउँदैछ अब चुनाव आउँदैछ अब सबैले चाहिँ नागरिकता नागरिकता पाउँछ अहिले कारणले पनि अहिले अहिलेको चाहिँ अवस्था तपाईँले मूल्याङ्कन गर्नुहोस् प्रधानमन्त्रीले संसद विघटन गर्यो भनेर भयभरका राजनीतिक दल विरोधमा उत्रिए तर यो नागरिकता विधेयकको विरोधमा कुन चाहिँ नेता उत्रियो त एक्ज्याक्टली exactly. कोही बोल्यो प्रचण्डले एक शब्द बोल्न सकेन शेरबहादुर देववाले बोल्न सकेन बाबुरामले बोल्न सकेन माधव नेपालले बोल्न सकेन भनेपछि त यी सबै मतियार हुन् भन्ने कुरो त यो यसैबाट थाहा हुन्छ नि

चाहिँ अस्मिताको कुरा हो यो देशको अस्तित्वको इज्जतसँग जोडिएको कुरा हो नागरिकता विधेयक त राष्ट्रघात हो क्या त्यो संसद विघटन भएको त भोलि चुनावपछि तपाईँ फेरि पुनस्थापना होला या तपाईँ आन्दोलन गरेर पुन गराउनु होला तर जथाभावी नागरिकता चाहिँ वितरण गरेर रा, जुन राष्ट्रघात गरिँदैछ अनागरिकलाई नागरिक, नागरिक बनाउने जुन चलखेल भइरहेको छ भोलि त्यसको तपाईँको समस्या कसरी समाधान गर्नुहुन्छ त्यसलाई त्यसबाट देशलाई कसरी मुक्त गर्नुहुन्छ अभिषेकजी कति पहिला यस्तो पनि भनिरहेको छ अहिलेको यो नागरिकता विधेयक जो वंशद्को आधारमा दिएको नागरिकता दिए हुन्छ तर भोलि गएर चाहिँ त्यो फेक रहेछ भने उसलाई कारवाही पनि हुन्छ भनेर भनेको छ कि यसलाई तपाईँले कसरी यो देशमा राम्रो नराम्रो सही गलत न्याय अन्यायको निरूपण गर्ने विश्लेषण गर्ने छानबिन गर्ने नियमन गर्ने निकाय छ त हामीसँग फेकको कुरै होइन यहाँ त तपाईँले छान्दै छान्दै खोजबिन गर्दै जानुहोस् त लाखौँ मान्छे छन् त्यस्ता तर थाहा भएर पनि थाहा भएर मैले भने नि बङ्गालीहरूले नेपाली नागरिकता बनाएर नेपालको पासपोर्ट बोकेर विदेश गएका छन् तिनीहरूमाथि सरकारले कारवाही किन गर्न सक्दैन के उसलाई थाहा छैन र यो बङ्गाली भनेर जस्तो नेपालको यहाँमा चाहिँ पनि होइन धेरै छन् नि बिहे गरेर ल्याए इन्डियाबाट बिहे गरेर ल्याए नेताले बिहे गरेर ल्याएको भएर ऊ नेता चाहिँ यता चाहिँ तपाईँको केन्द्रमा सांसद बनाएको छ नेताको बुढी चाहिँ दुई नम्बर प्रदेशको मन्त्री बनेर बसेकी छ को त त्यो अनिल झाको बुढी के अरे डिम्पल के भन्ने नाम डिम्पल झा उसको त अनि अस्तिको त्यो चाहिँ कालापानी काण्डको थियो नि सरिता सरिता गिरी यिनीहरू त बिहे गरेर आएकाहरू नहुन् जस्तो यो तपाईँको मानव अधिकार आयोगको प्रमुख बनेको त्यो मोहना अन्सारी उसको पनि माइती त इन्डिया हो नि होइन एउटा यसरी कुरा बुझ्दाखेरि अभिषेकजी नेपाल जो हुन्छ नि विदेशबाट अथवा चाहिँ बिहारबाट नेपाल आउनुको अर्थ उनीहरूको खालि राजनीति गर्ने भन्ने कुरा हो क्या हो कि केही मान्छे अवसरको लागि आउँछन् जस्तो म तपाईँले मैले भने बङ्गालीले नेपाली नागरिकता लिनुको एउटा उद्देश्य के हो भन्दाखेरि गल्फमा काम गर्न जानलाई बङ्गाली पासपोर्टले मद्दत नगर्ने बङ्गाली भनेपछि गल्फका मुस्लिम देशै भए पनि मुसलमानै भए पनि चाहिँ गल्फका खाडी देशले बङ्गालीहरूलाई देश देश मन पराउँदैन त्यसो हुँदाखेरि त्यो देश जाने सजिलो उपाय के हो त भन्दा खाडीले नेपालीलाई नेपाली विश्वास गर्ने भएको हुनाले नेपाली नागरिकता बनाउने त्यहाँबाट जाने बङ्गालीको रणनीति है त्यही रणनीति बिहारीहरूको किन भन्दा इन्डियामा तपाईँले पासपोर्ट बनाउनै छ महिना लाग्ने त्यसपछि विदेश जानलाई अर्को छ महिना कुर्नपर्ने तर नेपालमा त दस दिनमा पासपोर्ट बनाऊ त्यसको दस दिनमा तिमी उड भनेपछि बिस दिनमा यहाँ काम हुन्छ यही काम गर्न त्यहाँ एक वर्ष लाग्छ एउटा स्वार्थ त्यो धेरै लामो प्रक्रिया छ नि त्यही भएर त्यत्रो समय लाग्छ गराउँछन् छ महिना लाग्छ भने क्या दस दिनमा होइन अहिले त तपाईँले सरकारले भनेको चाहिँ पैसा तिर्नुभयो भने एकै दिनमा पासपोर्ट निस्किरहेपछि पासपोर्ट बनेको दस दिनमा तपाईँ विदेश उड्ने व्यवस्था छ यो देशमा यति सजिलै विदेश जान पाउँछन् दस दिन पन्ध्र दिनमा यहाँ भइरहेको काम त उहाँ त एक वर्ष लागिरहेछ यो जटिलताले पनि विदेशीहरूले नागरिकता एउटा कारण त्यो छ अर्को कारण के हो त भन्दाखेरि जस्तो मैले पाकिस्तानको कुरा गरेँ त्यहाँ अपराध गरेर त्यहाँबाट देश निकाला भएपछि कहाँ जाने त इन्डियाले लिँदैन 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 बङ्गालीले लिँदैन सजिलो के हो त भन्दा जसरी पनि नेपाल छ र नेपाल छिर चाहिँ कसैले वास्ता गर्दैन मतलबै छैन मतलबै छैन त्यसो भएपछि यहाँ मतलब पनि छैन संरक्षण गरिदिनेहरू पनि छन् फेरि यहाँ संरक्षण राजनीतिक हिसाबले सामाजिक हिसाबले आर्थिक हिसाबले सबै हिसाबले संरक्षण गरिदिनेहरू पनि त्यो जमातहरू पनि बसिरहेका छन् अनि यहाँ आउँछन् कोही जागिर खान्छ कोही बिजनेस गर्ला कोही के गर्ला त्यो कारण यो भनेको तपाईँको यहाँ चाहिँ बिहारीहरूले त्यतिकै सताइरहेको अवस्था त्यसपछि अहिलेको जस्तै संसदमा पनि पोलिटिकलमा सिधा एट्याक गरिरहेको अवस्था होइन त्यसपछि बङ्गलादेशीहरू पनि आइरहेको अवस्था त्यसपछि पाकिस्तान आइरहेको अवस्था भनेपछि अघि पनि भने क्या मधेसका जो आफूलाई चाहिँ यहाँको म मूल रैथाने हुँ भनेर भन्नेहरू छन् नि उनीहरूसँग मेरो आग्रह के हो भने नागरिकताको विषयमा सबैभन्दा बढी संवेदनशील एक नम्बरमा तपाईँहरूले बन्नुपर्छ किन भन्दा तपाईँहरूको अनुहार देखाएर यहाँ चाहिँ नागरिकता विधेयक ल्याइन्छ तर त्यसको स्वार्थ त्यसको फाइदा लुट्ने त अरू जमातहरू पनि छन् ती जमात त कहिल्यै त अगाडिपट्टि आउँदैनन् ए हम्को नागरिकता चाहिए भन्दै ढुङ्गा मुडा गर्ने तोडफोड गर्ने सबै त्यहाँ एउटा अनुहार हुन्छ तर नागरिकता लिने बेलामा अर्कै अनुहार हुन्छ कि भोलि घातको माथि हुने हो त घात त त्यही मान्छे माथि हुने नि जसले चाहिँ मलाई नागरिकता के अरे मेरो श्रीमतीलाई नागरिकता चाहियो भनेर सडकमा आन्दोलन गराएको थियो नि माथि घात हुने उता बलिको बोका बनाइया छ उसलाई त उचालिएको मात्रै छ अब हामी फेरि रोहिङ्गाको विषयमा आउँछौँ रोहिङ्गा म्यानमारबाट युद्ध छेडेर त्यसपछि त्यहाँ भाग्दै भाग्दै बङ्गलादेशमा भागेकाहरू बङ्गलादेशले लिएन त्यसपछि भारतले लिएन त्यसपछि ऊ चालिस पचास हजारमा नेपाल छिर्यो ऊ सानार लाइफ स्टाइल उसले गुजारिरहेको छ चा। यहाँ चाहिँ काम गर्नका लागि डकुमेन्ट चाहिएन कन्ट्राक्ट पेपर चाहिएन भनेपछि मजाले यहाँ कमाएर बसिरहेको अवस्था छ रोहिङ्गाहरू र भोलि अब अब राजनीतिक हिसाबले भोलि अब यहाँ चुनाव भयो भने नागरिकता दिएर उसलाई पनि भोट हाल्न पनि लाग्छ पाउनुहोस् म्यानमारबाट आयो युद्ध छोडेर त्यहाँ चाहिँ त्यहाँ पो नेपालीहरू पनि छन् गोर्खालीहरू गोर्खालीहरूलाई चाहिँ त्यहाँको म्यानमारको सरकारले शान दिएर राख्ने होइन एकदम सानसँग बसिरहेको छ गोर्खाली भन्ने बित्तिकै त्यहाँ चाहिँ इज्जत रहेछ तर रोहिङ्गाहरू चाहिँ त्यहाँ के हो चाहिँ यो उग्रता पनि भयो र राष्ट्रको जुन कानुन हुन्छ नि त्यो कानुन नमान्ने अनि त्यहाँभित्र चाहिँ आफ्नो तरिकाले हरकत गर्न खोज्ने आफ्नो तरिका, ए, तरिका आ, नियम ल्याउन खोज्ने या त्यहाँबाट चाहिँ हामीलाई छुट्टी खाले चाहिँ चाहिन्छ भन्न खोज्ने राष्ट्रिय सुरक्षामाथि खतरा हुने गतिविधि गरेपछि सरकारले कानमा तेल हालेर बस्दैन कि राष्ट्रिय सुरक्षामाथि खतरा हुने गतिविधि गर्दैछ भनेर सूचना पाएर पनि कानमा तेल हालेर सुत्ने सरकार भनेको नेपालमा मात्रै मात्रै हो अन्त त्यस्तो गर्दैनन् अन्त तुरुन्तै एक्सन लिन्छन् त्यहाँबाट तिनीहरू भागेका हुन् त्यो कारणले त्यहाँको सरकारले यतिसम्म चाहिँ एक्सन लिन सक्यो लियो त्यो त्यो बेला भने मैले आसिन विराथोको तपाईँले खोजेर हेर्नुहोस् उहाँको एउटा बौद्ध भिक्षु जसको चाहिँ चाहिँ धार्मिक चाहिँ चरित्र भनेको गुम्बामा बसेर ध्यान गर्ने त्यहाँ आउनेहरूलाई चाहिँ धर्मको कुरा सिकाउनु पर्ने हो नि त्यस्तो धार्मिक भिक्षुले पनि धर्मको कलेवर छोडेर अझ हिन्दूको भाषा पनि भन्यो भने ब्राह्मणको कलेबर छोडेर क्षेत्रीयको कलेबरमा जानु होइन तलवार उठाउनु पर्ने अवस्था किन त भन्दा एक त राष्ट्रिय अस्मिताको कुरो आयो अर्को उहाँले के भन्नुभयो भने हो बुद्धले अहिंसाको कुरा त गर्नुभएको छ तर तपाईँ पागल कुकुरलाई जतिसुकै माया गर्नुहोस् त्यसले माया गरेर देख्दैन त्यसले टोक्छ नै त्यो पागल कुकुरले मलाई टोक्छ भन्ने जान्दा जान्दै पनि त्यसलाई अँगालो हाल्ने त्यो त अहिंसा होइन त्यो त मूर्खता हो त्यसलाई त मार्नै पर्छ त्यसको उपचार भनेको मृत्यु मात्रै हो भन्ने कुरा उहाँले भन्नुभएको छ क्या यो के हो त भन्दाखेरि भविष्यमा यिनीहरूले हाम्रो देशमाथि यो खालको सङ्कट ल्याउन सक्छन् भनेर एउटा भिक्षुले बुझ्यो क्या बुझ्नुभयो नि अनि त्यहाँको आर्मीले पनि जब त्यो आर्मीकै जवानहरूमाथि चाहिँ हत्या प्रहार भयो तिनीहरूलाई मारियो त्यसपछि आर्मीले पनि के गर्यो त भन्दा अब आफ्नै जवानहरूमाथि चाहिँ त्यस्तो खालको साङ्गातिक आक्रमण हुन्छ भने त्यसलाई सहेर बस्ने कुरो हुँदैन तर यही नेपाल हो फेरि यही नेपाल हो जहाँ चाहिँ खुले आम प्रहरीको टाउको फोड्दाखेरि पनि प्रशासन मौन बस्छ यही लकडाउनको बेला चारजना पाँचजना केटाहरूले एउटा पुलिसलाई समात्याछ दसजनालाई घेरा छ एउटा चाहिँ असलम भनेको अन्सारी नामको मान्छेले इटा समातेर उसको टाउकोमा छ र पनि त्यसमाथि सरकारले कारवाही गर्दैन भिडियो भाइरल भइसक्यो त्यो मान्छे को भन्ने पनि चिनिसक्यो र पनि उसलाई यो चाहिँ डर छैन चा। उस... क्या किनभने उसलाई थाहा छ उसको संरक्षकले भोलि जेलबाट छुट्याएर ल्याउँछ स्योर स्योर छ छ है प्रहरीले लकडाउनको बेला बाहिर ननिस्क भनेको छ एक जमात चाहिँ दसजना बिसजना चाहिँ चाहिँ बाँसका भाटाहरू लिएर पुलिसलाई हिर्काउन हिँडिरहेका छन् त्यो पनि बगाइदा भिडियो भाइरल भइरहेको बाई छ तर तिनीहरूमाथि कारवाही हुँदैन किन भन्दा यो देशभित्र चाहिँ इज्जत भन्ने कुरा छैन र सुरक्षा निकायका मान्छेहरूबाट गल्ती हुन्छ नहुने होइन तिनीहरूबाट पनि गल्ती हुन्छ कि तर तिनीहरूसँग यदि नागरिक डराएन ना। र तिनीहरू नागरिकसँग डराउने अवस्था आयो भने देशको शान्ति सुरक्षा कसरी कायम हुने राष्ट्रिय सुरक्षा प्रणाली मजबुत कसरी हुने एकैछिन एकैछिन त मैले मैले तुलना गराउन खोजेको बर्माको राष्ट्रिय सुरक्षा प्रणाली र नेपालको राष्ट्रिय सुरक्षा प्रणालीको मैले यहाँ तुलना गराउन खोजेँ त्यहाँ चाहिँ सिनको भाँचिने बित्तिकै एउटा भिक्षुले पनि भिक्षुको कलेबर छोडेर चाहिँ क्षेत्रीय धर्म अप्नाएर तल तलवार अस्तित्वको लागि राष्ट्रको लागि तर यहाँ जो राष्ट्रको सुरक्षा गर्छु राष्ट्रका चाहिँ जनताहरूको हितका लागि लड्छु भनेर प्रधानमन्त्रीदेखि सेनापतिदेखि चाहिँ के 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 भएर बसेकाहरू छन् नि तिनीहरूले के गरे त भन्दा आफ्नै चाहिँ सिस्टमभित्रको मान्छेमाथि प्रहार हुँदाखेरि मौन भएर बसे त फरक यो छ हामीले बर्माको जस्तो हुनुपऱ्यो क्या राष्ट्रिय सुरक्षाको लागि राष्ट्रिय शान्तिको लागि आफ्नो देशको गौरव जोगाउनुको लागि अहिले कोरोनाकै समयमा अलिकति को टाइम लिए हजुर सारा विश्वलाई तपाईँ हेर्नुहोस् चिन मात्र एउटा यस्तो मुलुक भएर आयो जसमाथि कुनै अन्तर्राष्ट्रिय प्रेसर पर्न सकेन र उसले कोरोनालाई स्वात्तै घटाइदियो अहिले चाइनामा कोरोना छैन भने पनि हुन्छ आफ्नो बिन्दास तरिकाले उसको जिन्दगी चलिरहेको छ रसिया त्यस्तै अर्को देश भएर आयो जसमाथि विदेशीको प्रभाव चलेन र रसियनहरूले पनि आफ्नो ढङ्गले कोरोनामाथि नियन्त्रण जमाइरहेका छन् उनीहरू होइन तर इन्डिया शक्तिशाली देश भनेर के गर्नुहुन्छ त पश्चिमाको प्रभावबाट बाहिर निस्किन सकेन अनि आयुर्वेदिक औषधि ब्यान्ड गरिदियो बेच्नै नपाउने उपचार आयुर्वेदिक पद्धतिबाट उपचार गर्नै नपाउने नियम ल्याइदियो त्यस्तै हालत नेपालको छ यहाँका आयुर्वेदिक डक्टरले हामी निको पार्छौँ भन्दाखेरि पनि त्यसलाई समातेर पुलिसले जेल हालिहालिरहेछ तर उपचार गर्न दिइरहेछ यो चाहिँ डेढ दुई वर्ष अगाडिका घटनाहरू हुन् र जतिखेर बर्मामा लडाइँ चर्किरहेको थियो रोहिङ्ग्याहरूमाथि सरकारले चाहिँ एकदम चाहिँ क्रुर व्यवहार गरिरहेका थियो त्यतिखेर म कतारमा थिएँ र त्यहाँका मुस्लिम साथीहरूले भन्थे क्या यो चाहिँ रोहिङ्ग्या के भन्छन् बर्मिजहरूको अनुहार पनि नेपालीसँग मिल्ने भएको हुनाले नेपालीहरूले मुसलमानलाई पिट्यो यो गर्यो ठिक गरेन भन्थ्यो क्या अब त्यो त्यो अनुहार चाहिँ त्यो बर्मिजहरूको अनुहार र नेपालको चाहिँ आदिवासीहरूको अनुहार एउटै मिल्ने भएर उनीहरूलाई भ्रम के परेछ भने नेपालीले गरिरहेछ भने तर त्यो त ने बर्मिजहरू त नेपाली होइन बर्मिज त बर्मिजै भयो तर उनीहरू आफ्नो अस्तित्वको लागि लडिरहेको आफ्नो अस्तित्वको लागि लडेका हुन्छ त्यो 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 ठाउँमा मैले एउटा महसुस गरेको कुरा के उनीहरूले पनि समाचार पढिरहेछन् उनीहरूलाई पनि थाहा छ रोहिङ्गियाले केही न केही गलती गरेको कारणले सरकारले त्यस्तो गरेछ तर उनीहरू त्यो मान्न कतै स्वीकार छैन उनीहरू के भन्छन् भने मुस्लिमले गलत काम गर्नै सक्दैन मानम रोहिङ्ग्याले त्यत्रा मान्छे मार्यो भनेर समाचार आउँछ तर ऊ त्यो समाचारलाई मान्दैन ऊ खालि के समाचारलाई मान्छ त भन्दा त्यहाँ बसेको शान्तिप्रिय मुस्लिम समुदाय रोहिङ्ग्यामाथि बर्माको सरकार र बर्माको एकजना भिक्षुले अनाहकमा अत्याचार गरिरहेछ हेर्ने दृष्टिकोण हामी भए हामी त्यसरी हेर्दैनौँ क्या हामी चाहिँ फरक ढङ्गले हेर्छौँ हो त बोलेन नि अर्को कुरा संसद विघटन भन्दै सबै छन् क्या यही नागरिक समाज पनि छ त यिनीहरूलाई मेरो प्रश्न हो क्या संसद विघटन ठुलो राष्ट्रघात हो कि नागरिकता विधेयक ठुलो राष्ट्रघात हो त जो मूल राष्ट्रघात हो त्यसको विरुद्धमा यिनीहरू किन बोलिरहेछन् सब परिचालितहरू यहाँ अभिषेक जी जसरी अब यसको समाधान के होला जस्तो रोहिङ्गाहरूलाई नेपालबाट निकाल्न सकिएला कि अथवा चाहिँ यहाँको मुस्लिमहरूले रोहिङ्गाप्रतिको सोच कस्तो छ तपाईँले हेर्नुहोस् नेपालमा तिन खाले मुस्लिम छन् वर्गीकरण गऱ्यो भने एक खाले राजा महाराजाहरूसँगै आए र पहाडी बेल्टमा उनीहरू सुरक्षित भएर बसे त्यो बेला उनीहरूले यहाँको अस्तित्व स्वीकारेका थियो यहाँका मान्छेले तिनीहरूको अस्तित्व स्वीका थिए त्यही भएर यहाँ काठमाडौँ पनि राजदरबार अगाडि त्यही कारणले मस्जिद बनाउन दिएको हो होइन अर्को थरी शरणार्थीहरू भएर छिरेका हुन् कश्मीरबाट लखेटिए जस्तो पाकिस्तानका बङ्गालीका जुन अहिले रोहिङ्ग्याका आयौँ अर्को थरी यसरी नै आएकाहरू हुन् क्या अनि अर्को थरी चाहिँ नागरिकता किनेर आएकाहरू छन् जो अहिले छिरे बिहारदेखि छिरे या युपीदेखि छिरे तिनीहरू पनि चाहिँ यहाँ फ्रीमा नागरिकता पाइन्छ भन्ने थाहा पाएर आयो भने तिन थरी मुस्लिमहरू यहाँ छिरेका हुन् अ थरी मध्ये जो चाहिँ पहिल्यै दुई सय तिन सय वर्ष अगाडि आएर यहाँ बसेका थिए उनीहरू एकदम शान्त हो असाध्यै राम्रो उनीहरू चाहिँ यो समाजलाई बुझेको किन यो त उसको देश भइसक्यो क्या अब उसको त यहाँबाट जाने अन्त ठाउँ छैन नि त उसको त यहाँ जरो गाडिसक्यो ऊ त भावनात्मक भइसक्यो यो